निर्गमन नामक पुस्तकबाट लिएको पाठ अध्याय बिस अनि एक्काइस त्यसपछि परमेश्वरले यी सब कुराहरू भन्नुभयो उहाँले भन्नुभयो म प्रभु तिम्रा परमेश्वर हो जसले तिमीलाई मिश्रबाट बाहिर लिएर आए जहाँ तिमी दास भएर बसेको थियो म बाहेक तिम्रो अन्य देवताहरू हुने छैनन् तिमीले आफ्नो निम्ति कुनै पनि मूर्ति खोप्ने छैनौ अथवा माथि स्वर्गमा भएको वा तल पृथ्वीमा भएको वा पृथ्वी मुनिको पानीमा भएको कुनै पनि आकृति बनाउने छैनौ तिमी तिनीहरू सामने घोप्टो पर्ने छैनौ वा तिनीहरूको पूजा गर्ने छैनौ कारण म प्रभु तिम्रो परमेश्वर एक आरिसे परमेश्वर हो अनि मलाई अवहेलना गर्ने पिताहरूको दुष्ट्याइको सजाय म उनीहरूको सन्तानहरूलाई तेस्रो र चौथो पुस्तासम्म दिन्छु तर मलाई प्रेम गर्ने र मेरो आज्ञावाली पालन गर्ने हजारौँसित म विश्वासिलो प्रेम राख्छु तिमीले प्रभु आफ्नो परमेश्वरको नामको कुप्रयोग गर्ने छैनौ कारण प्रभुले आफ्नो नामको कुप्रयोग गर्नेलाई दण्ड बिना छोड्नु हुने छैन विश्राम दिवसको स्मरण गर अनि त्यसलाई पवित्र राख कारण छ दिनसम्म तिमीले श्रम गरेर आफ्ना सबै कामहरू पुरा गर्नेछौ तर सातौँ दिन चाहिँ प्रभु तिम्रा परमेश्वरको निम्ति एउटा विश्राम दिवस हो त्यस दिन तिमीले काम गर्ने छैनौ न त तिमी न तिम्रा पुत्र न पुत्री न नोकर नोकर्नी न तिम्रा पशुहरू न तिमीसित बस्ने प्रवासीले नै कारण छ दिनमा प्रभुले स्वर्ग पृथ्वी सागर अनि तिनीहरूमा भएका सबै बनाउनुभयो तर सातौँ दिनमा उहाँले विश्राम गर्नुभयो त्यसै कारण प्रभुले विश्राम दिवसलाई आशिष दिनुभयो अनि त्यसलाई पवित्र बनाउनुभयो आफ्ना पिता र माताको आदर गर जसमा कि प्रभु तिम्रा परमेश्वरले दिनहुने भूमिमा तिमी दीर्घायुसम्म जिउने छौ तिमीले हत्या गर्ने छैनौ तिमीले वेविचार गर्ने छैनौ तिमीले चोरी गर्ने छैनौ तिमीले आफ्नो छिमेकीको विरुद्ध झुटो गवाही दिने छैनौ तिमीले आफ्नो छिमेकीको घरको लालसा गर्ने छैनौ छिमेकीको पत्नी वा नोकर नोकर्नी वा गोरु वा गदा वा उसको अधिकारमा भएको कुनै पनि चिजको लालसा गर्ने छैनौ जब सबै मानिसहरूले बारम्बारको गड्याङ गुडुङ र बिजुलीको झल् जल... झलाक झिलेक तुरहीको आवाज अनि पर्वतबाट धुवा उठेको देखे सुने मानिसहरू भयभीत भए अनि आफै टाढोमा उभिरहे तपाईँ आफैले हामीसित बोल्नुहोस् उनीहरूले मोइजालाई भने अनि हामी टेर्नेछौ तर परमेश्वरले हामीसित नबोलुन् नत्र भने हामी, हामी मर्नेछौँ मैजाले मानिसहरूलाई भने डर नमान परमेश्वर तिमीहरूको जाँच गर्नु भएको छ जसमा कि उहाँप्रति तिम्रो मनमा सधैँ श्रद्धा रहिरहेर तिमीलाई पापबाट बचाओस् तसर्थ जब मोइजा अध्यारो मेघमा प्रभु कहाँ गए मानिसहरू भने टाढोमा उभिरहे प्रभुले मैजालाई भन्नुभयो इजरायलीहरूलाई यसो भन मैले तिमीहरूसित स्वर्गबाट बोलेको तिमीहरू आफैले देखेका छौ तिमीहरूले म बाहेक चाँदीका देवताहरू बनाउन हुँदैन न त तिमीहरूले आफ्नो निम्ति सुनकै देवताहरू बनाउनु हुन्छ तिमीहरूले मेरो निम्ति माटोको वेदी बनाउनै पर्छ जसमा तिमीहरूले आफ्ना होम बलिहरू शान्ति बलिहरू आफ्ना भेडाहरू र गोरुहरूको बलि चढाउने छौ जहाँ पनि म आफ्नो नामको स्मरण गराउन चाहन्छु म तिमीहरू कहाँ आएर तिमीहरूलाई आशिष दिनेछु यदि तिमीहरूले मेरो निम्ति ढुङ्गाको वेदी बनाए चिल्लो ढुङ्गाहरूले नबनाउनु कारण यदि तिमीहरूले त्यसमा चिनो लगाए त्यसलाई तिमीहरूले अशुद्ध बनाउने छौ तिमीहरू मेरो वे, वेदीसम्म सिडी भएर चढ्न हुँदैन नत्र भने तिम्रो नङ्गता त्यसमाथि देखा पर्नेछ तिमीले यी नियमहरू उनीहरूलाई दिनेछौ जब तिमीहरूले एक इब्रानी दास किन्छौ उसको सेवा छ वर्षसम्म रहनेछ सातौ वर्षमा ऊ एक स्वतन्त्र व्यक्ति बन्नेछ केही नतिरी ऊ एक्लो आए एक्लै जानेछ यदि विवाहित आए उसकी पत्नी पनि उसितै जानेछिन् यदि उसको मालिकले उसलाई एक पत्नी दिन्छ भने अनि तिनले उसलाई पुत्र पुत्रीहरू जन्माउँछ भने पत्नी र उसका नानीहरू उसको मालिकको हुनेछन् अनि ऊ एक्लै जानेछ तर यदि दासले भने म मा आफ्नो मालिक र आफ्नो पत्नी र नानीहरूलाई प्रेम गर्छु म स्वतन्त्र हुन चाहन्न तब उसको मालिकले उसलाई परमेश्वर सामु ल्याउने छन् अनि त्यसपछि उसलाई द्वार या खापामा डोराएर उसको मालिकले एउटा सियोले उसको कान छन् अनि दास सदाको निम्ति उनको हुनेछ यदि एउटा मान्छेले आफ्नो पुत्रीलाई दासी बनाएर बेच्छ भने उसले दासहरू झैँ स्वतन्त्र भएर जान पाउने छैन तर यदि उसको मालिकले जसले उसलाई आफ्नो निम्ति लिएको थियो उसलाई मन नपढाए उनले उसलाई निखन्न दिनुपर्नेछ उसलाई विदेशीको हातमा बेच्ने अधिकार उनको छैन कारण यो उसित एउटा विश्वासघात हुनेछ यदि उनले उसलाई आफ्नो पुत्रको निम्ति लिन्छ भने उनले उसलाई आफ्नो पुत्री सरह व्यवहार गर्नुपर्नेछ यदि उनले दोस्रो पत्नी लिन्छ भने उनले पहिलो पत्नीको भोजन वस्त्र वा वैवाहिक अधिकारमा कमी गर्नु हुँदैन यदि उनले यी तीन चिजहरू ऊबाट वञ्चित गर्छन् भने ऊ केही नतिरी एक स्वतन्त्र स्त्री झै जान पाउनेछ कसैले पनि अर्को मान्छेलाई हिर्काएर मारे त्यसलाई पनि मार्नुपर्छ यदि तरै पनि त्यसको त्यस्तो गर्ने मतलब थिएन तर परमेश्वरबाट उसको हातद्वारा त्यसो भए तब त्यसले मैले तिमीहरूको निम्ति छुट्याएको त्यस स्थानमा गएर शरण लिन सक्छ तर यदि कसैले एउटा मान्छेलाई जानी जानी मतलवसित उसको हत्या गर्छ भने तिमीहरूले त्यसलाई मेरो वेदीबाट पनि मार्नलाई लानेछौ कसैले आफ्ना पिता या मातालाई हिर्काउँछ भने त्यसलाई मार्नुपर्छ जसले मान्छेको जस अपहरण गर्छ त्यसले उसलाई बेचेको छ अथवा आफूसित राखेको छ भने पनि त्यसलाई मार्नुपर्छ कसैले आफ्ना पिता या मातालाई श्राप्त छ भने त्यसलाई मार्नुपर्छ यदि मानिसहरू झगडा परे अनि एउटाले अर्कोलाई ढुङ्गा वा गुस्साद्वारा हिर्का गुस्साद्वारा हिर्काए जसले गर्दा चोट खाने नमरे पनि ओछ्यान पर्छ तर पछि निको भएर लट्ठीको भरमा पनि हिँड्न सके हिर्काउनेले क्षतिपूर्ति गर्नु परेन केवल ऊ ओछ्यान परेर बेकार रहेको समयको मात्र क्षतिपूर्ति गर्नुपर्छ अनि चोट खाने पूर्ण निको नभएसम्म पुरा पुरा हेरचाह गर्नुपर्छ यदि एउटा मान्छेले आफ्नो नोकर वा नोकरनीलाई हिर्काउँछ भने अनि त्यसको हातद्वारा दास दासी मर्छ भने त्यसलाई सजाय दिनुपर्छ तर यदि एक दुई दिनलाई दास दासी बाँच्छ भने त्यसलाई सजाय दिनुहुन्न किनभने दास दासी किनेको कारणले उसैको हो यदि मानिसहरूले झगडा गर्दा एक गर्भवती स्त्रीलाई चोट पुर्याए जसले गर्दा तिनको गर्भपात हुन्छ तर अन्य केही नोक्सानी भएन भने दोषीले त्यस स्त्रीको मालिकले मागे मुताबिक अनि न्यायाधीशहरूले तोके अनुसारको क्षतिपूर्ति गर्नुपर्छ यदि अधिक नोक्सानी भयो भने तिमीहरूले निर्णय दिनुपर्छ प्राणको बदला प्राण आँखाको बदला आँखा दाँतको बदला दाँत हातको बदला हात खुट्टाको बदला खुट्टा जलनको बदला जलन घाउको बदला घाउ प्रहारको बदला प्रहार यदि एउटा मान्छेले आफ्नो दास वा दासीको आँखामा हिर्काएर बेकार बनाइदिन्छ भने त्यसले दास दासीलाई आँखाको क्षतिपूर्तिमा स्वतन्त्र भएर जान दिनुपर्छ यदि त्यसले आफ्नो दास वा दासीको दात झार्छ भने त्यसले दास दासीलाई दातको क्षतिपूर्तिमा स्वतन्त्र भएर जान दिनुपर्छ यदि एउटा गोरुले पुरुष वा गोरु स्त्रीलाई सिङले हानेर मार्छ भने त्यो गोरुलाई ढुङ्गा हानेर मार्नुपर्छ अनि त्यसको मासु खान हुँदैन तर गोरुको मालिक निर्दोष रहनेछ तर यदि त्यो गोरु पहिलेदेखि सिङ हान्ने गर्थ्यो अनि त्यसको मालिकलाई चेतावनी दिएको थियो तर उसले त्यसलाई काबुमा नराखे तब यदि त्यो गोरुले कुनै पुरुष वा स्त्रीलाई मार्छ भने त्यसलाई ढुङ्गा हानेर मार्नुपर्छ अनि त्यसको मालिकलाई पनि मार्नुपर्छ तर यदि उसमाथि मुक्ति धन लगाए उसले आफ्नो प्राण निख निखन्नुलाई जति पनि आफूमाथि लगाइएको छ सो तिर्नुपर्छ यदि गोरुले केटा वा केटीलाई सिङ हानेर मार्छ भने त्यही नियम लागू हुन्छ यदि गोरुले दास वा दासीलाई सिङ हानेर मार्छ भने त्यसको मालिकले उसको मालिकलाई तिस सेकेल तिर्नुपर्छ अनि गोरुलाई ढुङ्गा हानेर मार्नुपर्छ यदि एउटा मान्छेले खारल नछोपिराख्छ अथवा एउटा मान्छेले खारल खनेर नछोपी छाड्छ अनि त्यसमा एउटा गोरु वा एउटा गदा झर्छ भने तब खारलको मालिकले त्यसको मालिकलाई क्षतिपूर्ति दिएर नोक्सानी भर्नेछ अनि मृत पशु चाहिँ आफूसित राख्नेछ यदि एउटा मान्छेको गोरुले अन्य कसैको गोरुलाई चोट पुर्याएर मार्छ भने उनीहरूले त्यसलाई बेचेर पैसा बाँड्नेछन् साथै मरेको पशु पनि बाँड्ने छन् तर यदि यो थाहा छ कि त्यो गोरुले पहिलेदेखि सिंहले हान्ने गर्थ्यो अनि त्यसको मालिकले त्यसलाई काबुमा नराखे उसले गोरुको बदला गोरु तिर्नेछ अनि आफूसित मृत पशु राख्नेछ भजन सङ्ग्रह चौवालिस आफ्नै कानले सुन्यो हे परमेश्वर हाम्रा पुर्खाले हामीलाई कथा सबै सुनाए उनीहरूको जमानामा तपाईँले गरेका कार्यहरू तपाईँको आफ्नै हातले प्राचीन कालमा राष्ट्रहरूलाई भयो उनीहरूको जरो गार्नु उनीहरूलाई फैलाउन तपाईँले अन्य जातिलाई चुर पार्नुभयो उनीहरूको कुनै तरवारले यो भूमि जितेन उनीहरूको कुनै बाहुबलले विजय ल्याएन यो तपाईँकै दाहिने हात तपाईँकै बाहुली थियो तपाईँकै मुखारविन्दको प्रकाश तपाईँको प्रेम थियो उनीहरूमा तपाईँ नै हुनुहुन्छ मेरा राजा मेरा परमेश्वर याकुबलाई विजय दिने तपाईँद्वारा नै हामीले शत्रुलाई धुलो पार्यो तपाईँकै नाममा आक्रमणकारीलाई दबायौँ न त म आफ्नो धनुमै भर परे न त आफ्नै तरवारले मलाई विजय तुल्यायो तपाईँ नै हुनुहुन्छ शत्रुदेखि हामीलाई बचाउने हामीलाई घृणा गर्नेहरूलाई लज्जित तुल्याउने सारा दिन हाम्रो गौरव परमेश्वरमै छ तपाईँकै नामको प्रशंसा हामी निरन्तर गर्छौँ हामीलाई अहिले अफाल्नुभयो हे प्रभु तुच्छ गराउनुभयो हाम्रो सेनासँग अब तपाईँ अघि बढ्नु पनि हुन्न हामीलाई शत्रुदेखि पछि हट्ने बनाउनु भयो हामीलाई घृणा गर्नेहरू मन परि लुट्छन् काट्ने भेडो जस्तो हामीलाई तुल्याउनु भयो विधर्मीहरू बिच चारैतिर छरस्ट पार्नुभयो बिना मूल्य जस्तै आफ्नो जातिलाई बेच्नुभयो बिक्रीबाट केही लाभ उठाउनु भएन हाम्रा छिमेकीका खिसीको पात्र हामीलाई भयो वरिपरि भएकाहरूको निम्ति हाँसो र घृणाको खेलाउना अन्य राष्ट्रहरूको माझ तिरस्कारको पात्र अन्य जातिहरूले मुन्टो कर्क कर्काउँछन् कर सारा दिन मेरो अपमान आफैसँग छ लाजले मेरो मुख छोपिएको छ गिज्याउने मुख फुलाउनेहरूको स्वर सुन्दा बैरी र साटो फेर्नेहरूलाई देख्दा तपाईँलाई भुलेका थिएनौ र पनि यी सब हामीले घटे हामीमा घटे तपाईँका विधानको घात हामीले गरेका थिएनौ हामीले आफ्नो हृदय मुडेका थिएनौँ तपाईँको पाउ हटाएका थिएनौ र पनि स्यालका ओडानमा तपाईँले हामीलाई भिल्नुभयो मृत्युको छायामा हामीलाई छोप्नुभयो हामीले आफ्ना परमेश्वरको नाम भुलेका भए अन्य परमेश्वर कहाँ हात पसारेका भए परमेश्वरले यो थाहा पाउनुहुने थिएन र अन्त हृदयको गुप्ती कुरा जान्ने उहाँले तपाईँकै निम्ति दिनभरि हामी भुरकुट मारिँदैछौँ काट्ने भेडाहरू झै गनिँदैछौँ जाग्नुहोस् प्रभु किन सुत्नुहुन्छ उठ्नुहोस् सदाको निम्ति हामीलाई नत्याग्नुहोस् किन मुन्टो बटार्नुहुन्छ किन भुल्नुहुन्छ हाम्रो सतावट हाम्रो कष्ट हाम्रो आत्मा त धुलोमा मिलिसक्यो भुइँमा हाम्रो शरीर तासिएको छ उठ्नुहोस् हाम्रो सहायतामा आउनुहोस् आफ्नै प्रेम सम्झी हामीलाई निखन्नुहोस् अन्त म सुसमाचार अध्याय चौबिस पदसङ्ख्याहरू एकदेखि बाइससम्म यीशु मन्दिर छोडेर जान लाग्दा चेलाहरू मन्दिरको अतालिका देखाउन अघि आए तर उहाँले भन्नुभयो तिमीहरू यी सब चिज देख्दैछौ म भन्दछु भत्किएर नझर्ने एउटै ढुङ्गा पनि अर्को ढुङ्गामाथि छोडिने छैन वहाँ जैतुन पहाडमा बसिरहेको बेला चेलाहरू आएर सुटुक्क सोधे भन्नुहोस् यो कहिले होला तपाईँका पुनरागमन तथा वर्तमान युगको अन्त हुने चिह्न के होला यीशुले उनीहरूलाई उत्तर दिनुभयो सतर्क बस कसैले तिमीहरूलाई नभकाओस् किनभने मेरो नाम लिएर क्रिस्टमनै भन्दै धेरै आउने छन् अनि धेरैलाई भकाउने छन् तिमीहरूले युद्ध र युद्धका हल्लाहरू छौ हेर तिमीहरू नआत्ति किनभने यी कुराहरू पर्छ तर अन्त चाहिँ यही होइन जातिको विरुद्ध जाति, जाति खडा हुनेछन् राज्यका विरुद्ध राज्य जग्गा जग्गामा अनिकाल हुनेछ भुइँचालो जानेछ तर यी त वेदनाका सुरु मात्र हुन् तब उनीहरूले तिमीहरूलाई कष्ट दिनु सुम्पिने छन् मार्ने छन् मेरै नामको कारण सबै जातिले तिमीहरूलाई घृणा गर्नेछन् धेरै भड्कने छन् आपस्तमा धोका दिनेछन् एकाअर्कालाई घृणा गर्नेछन् धेरै झुटा प्रवक्ताहरू छन् अनि धेरैलाई छन् अधर्म बढेकोले धेरैको प्रेम सेलाउने छन् तर अन्तसम्म दृढ रहने नै बचाइनेछ स्वर्ग राज्यको यो सुसमाचार सारा जातिको साक्षी स्वरूप सारा संसारमा प्रचार हुनेछ त्यसपछि हुनेछ अन्त त्यसकारण प्रवक्ता दानियलले भनेको पवित्र स्थानमा विवत्सको घृणित दृश्य स्थापन गरेको जब देख्नेछौ पढ्नेले बुझोस् यहुदेयामा हुनेहरू पहाडतिर भागिहालुन् घरका बुइगलमा हुने, घर हुने पनि कुनै कुरो लिन घरभित्र नझरोस् खेतबारीमा हुने पनि आफ्नो लुगा लिन नफर्कोस् त्यस समय गर्भवती र दुधे बालक हुनेहरू चाहिँ कस्त अभागी तिमीहरूको पलायन जाडो महिनामा वा विश्राम दिवसमा नहोस् भनी प्रार्थना गर किनभने पृथ्वीको सुरुदेखि अहिलेसम्म नभएको भविष्यमा पनि नहुने अति कष्ट त्यस समय हुनेछ त्यो समय नछुटिएको भए कुनै पनि प्राणी जीवित रहने थिएनन् तर चुनिएकाहरूको निम्ति त्यो समय छोटिने नै छ